प्रतिनिधि सभाको काम कार्यवाहीलाई प्रभावकारी बनाउन प्रतिनिधि सभा नियमावली मझौता समिति गठन गरिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकले 21 सदस्यीय नियमावली मझौता समिति गठन गरिएको हो। बैठकमा सांसद देवेन्द्र पौडेलले प्रतिनिधि सभा नियमावली मझौता समिति गठन गरियोस् भनी समितिमा रहनुहुने सांसद सदस्यहरूको नामावली सहितको प्रस्ताव प्रस्तुत गर्नु भएको थियो भनी सांसद रामकृष्ण यादव र ऋषिकेश पोखरेलले समर्थन गर्नुभएको उक्त प्रस्तावलाई बैठकको सर्वसम्मतिले पारित गरिएको थियो। समितिलाई 15 दिनको समय दिएको छ। प्रतिनिधि सभाको कार्य सञ्चालन गर्न बैठकले सुव्यवस्था कायम राख्न समितिको गठन काम कार्यवाही लगायत व्यवस्थापकीय कार्य सम्पादन गर्दा अपनाउनु पर्ने कार्यका लागि नियमावली मझौता तयार गर्ने व्यवस्था छ। मान्य सदस्यहरू यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू हुन्न भन्ने आवाज सुनिन आएन, तसर्थ प्रतिनिधि सभा नियमावली मसौदा समिति गठन गरियोस् भन्ने मान्य सदस्यहरूको नामावली सहितको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।